नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा हामी चाहिँ अहिले लोकसेवा आयोगको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सनको क्वेसनहरू के कसरी हल गर्न सकिन्छ गरिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई अहिले लोकसेवा आयोगको आइक्यूको नन भर्बल रिजनिङवाला पोर्सन चाहिँ सल्भ गर्नमा गाइड गरिरहेको छु र आज हामी एउटा नयाँ टपिक सुरु गर्दैछौँ है योभन्दा अगाडि हामीले धेरै नै टपिकहरू चाहिँ सल्भ गरिसक्यौँ र आज चाहिँ मैले तपाईँहरूलाई एउटा नयाँ टपिक हुन त यो तपाईँहरूले सल्भ गरिराख्नु भएको त्यस्तो गाह्रो खालको टपिक होइन यो टपिकको नाम छ डट सिचुएसन डट सिचुएसन है ल यसमा के हुन्छ भन्ने कुराहरू पहिला अलिकति जानकारी दिन्छ यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले यो एक्जाम्पल लिएर तपाईँहरूलाई देखाउँछु यहाँनिर चाहिँ हामीलाई क्वेसनले कसरी दिएको हुन्छ भन्दा एउटा डट दिएको हुन्छ है एउटा डट दिएको हुन्छ अनि यहाँ फिगरहरू त तपाईँहरूले देख्न सक्नुहुन्छ डिफ्रेन्ट सेपहरूको अब यो डट चाहिँ कसरी राखिएको हुन्छ भन्दाखेरि यो डट एउटा कुनै रिजनमा परेको हुन्छ यहाँ हेर्दाखेरि यो डट चाहिँ कहाँभित्र परेको छ यो ट्राइङ्गल र यो स्क्वायरको भित्र परेको छ है दुइटाको यो सर्कलको भित्र परेको छैन अब हामीले यो चारवटा यो अप्सनबाट यस्तो यस्तो खालको फिगर खोज्नुपर्ने हुन्छ यो चारवटा अप्सनमध्येको फिगर जुनले जुन कन्डिसनमा चाहिँ हामीले यो डट यहाँ जुन पोजिसनमा छ जुन पोजिसन भनेर एक्ज्याक्टली त्यही पोजिसन होइन तर त्यही स्क्वायर र त्यही ट्राइङ्गलको बिचमा नै हुनु पऱ्यो डट चाहिँ त्यसरी राख्न सकिन्छ त्यस्तो खालको चाहिँ कुन हुन्छ फिगर होइन कुनले चाहिँ त्यो कुरा सुट गर्छ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने हुन्छ हो त्यसको लागि अब जस्तै यहाँनिरको लागि यो कन्टेक्स्टमा भन्नुपर्दा एन्सर यो हुन्छ यहाँनिर राख्न सकिन्छ यहाँनिर राख्दा के हुन्छ स्क्वायरभित्र पनि पऱ्यो डट र यसभित्र पनि पऱ्यो डट त्यही भएर यहाँनिर राख्दाखेरि यो कुरा मिल्छ जुन कुरा फेरि अरूमा मिल्दैन कसरी मिल्दैन भन्ने कुरा पनि देखाउँछु मैले मानिलिउँ यहाँनिर डट राखेँ भने यो स्क्वायरभित्र पऱ्यो भित्र पनि पऱ्यो तर फेरि सर्कलभित्र पनि पऱ्यो नि त जुन चाहिँ सर्कलभित्र यहाँनिर त परेको छैन सर्कलभित्र पर्न पाएन त्यही भएर यो फेल भयो अब यो दुइटामा ओभरल्यापिङ कन्डिसनै छैन एउटा जोडिएको नै छैन फेल खाइहाल्यो यो दुईवटामा जोडिएको त छ तर कति भाग जोडिएको छ यो दुईवटा भाग जोडिएको छ जुन फेरि सर्कलको भित्र पर्छ यसमा पनि आउने कुरो भएन त्यही भएर एन्सर यहाँनिर एउटा मात्रै अप्सनमा दिएको हुन्छ र त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ है अब यसको लागि तपाईँहरूले एउटा केस भनेको ओभरल्यापिङको केस थाहा पाउनु पऱ्यो अर्को डिसजोइन्टको केस थाहा पाउनु पऱ्यो ओभरल्यापिङको केस भनेको कस्तो केस यदि कुनै पिक्चरमा अर्को पिक्चर त्यसरी नै खप्टिएर आउँछ त्योभन्दा माथि त्यसको भागमा पर्ने गरी यसरी खप्टिएर आउँछ भने यसलाई हामीले ओभरल्यापिङ भन्छौँ ओभरल्यापिङमा यस्तो पनि हुन्छ यो जहाँ पनि हुनसक्छ अलिकति भाग मात्रै रह्यो भने नि यो ओभरल्यापिङ हुन्छ हेर्नुहोस् है यो जस्तो केस पनि ओभरल्यापिङ हुनसक्छ है यो सबै केस ओभरल्यापिङ केस हो जतापट्टि लगे पनि तर यदि यो ठ्याक्क बाहिर निस्क्यो भने यो भनेको डिसजोइन्टवाला केस हो डिसजोइन्ट र ओभरल्यापिङ है डिसजोइन्ट ओभरल्यापिङ ल यो कुरा बुझ्नु पऱ्यो अनि यहीसँग आधारित रहेर हामीले अब आफ्नो प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है ल सुरु गरौँ सुरु गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सुरुमा यही क्वेसन नम्बर वानदेखि नै लगेँ यहाँको फर्स्ट क्वेसनदेखि नै लगेँ फर्स्ट क्वेसनको एन्सर मैले भनि नै सकेँ सेकेन्ड क्वेसनमा जाउँ सेकेन्ड क्वेसनमा हेर्नु पर्दाखेरि के छ त यो रट कहाँनिर परेको छ एउटा यो ट्राइङ्गलभित्र र अर्को यो, यो सर्कलभित्र हेर्नुहोस् है सर्कल भित्र र भित्र छ जब कि यो चाहिँ के भित्र छैन भित्र छैन यसमा परेको छैन परेकोलाई मैले रे रेडले रे गे रेडले मार्क गर्छु नपरेकोलाई ब्लूले मार्क गर्छु है ल अब हेर्नुहोस् हामीलाई केमा चाहियो सर्कलभित्र र सर्कल र ट्राइएङ्गलभित्र चाहियो सर्कल र ट्राइएङ्गल ओभरल्याप यहाँनिर ओभरल्याप छैन डिसजोइन्ट छ है छुट्टा छुट्टै छ ओभरल्यापको केसमा के हुन्थ्यो ओभरल्यापको केस भएको भए दुइटालाई ठ्याक्कै बिचमा ल्याउन मिल्थ्यो तर डिसचोइन्टमा के हुन्छ यहाँ गऱ्यो भने यसमा पर्दैन यसमा गऱ्यो भने यसमा पर्दैन कमन हुनको लागि त दुइटैमा पर्नको लागि त यो दुइटा एकै ठाउँमा आउनु पऱ्यो नि त अनि पो हामीले यहाँ बिचमा गरेर ल्याउन सकिन्छ त होइन त्यो कुरा ख्याल गर्नुपऱ्यो अब यहाँ थियौँ हामी यो डिसचोइन्ट भयो यसको कुरा सकिहाल्यो अब यो पोर्सनमा पर्दा हामीलाई चाहिएको सर्कल र ट्राइएङ्गलको बिचमा हो सर्कल र ट्राइएङ्गल यति भागमा मात्र कमन आएको छ मैले यहाँनिर लगाएँ भने पनि डट के हुन्छ यसको भित्र पर्छ जुन चाहिँ मिलेन सर्कल र ट्राइङ्गल ल मैले यहाँनिर डट लगाएँ भने हेर्नुहोस् त सर्कलको भित्र पनि आयो यसको भित्र पनि आयो र यसको भित्र परेन भने पछाडि यो हाम्रो एन्सर हुनुपर्छ यो भयो है अब यसमा जाउँ सर्कलको भित्र परेको छ स्क्वायरको भित्र परेको छ तर के भित्र परेको छैन ट्राइएङ्गलको भित्र परेको छैन है ट्राइएङ्गलको भित्र परेको छैन सर्कल र स्क्वायरको भित्र सर्कल र र स्क्वायर है अब सर्कल र स्क्वायर ओभरल्याप भएको ठाउँ भनेको यति भाग हो यति भाग भित्र पनि परेको छ ट्रायंगल भित्र पनि परेको छ यो फेल खायो सर्कल र ट्राइएङ्गल ओभरल्याप भएको भाग भनेको कति भाग हो यो यो फिगरमा यति भाग हो यो केमा परेको छ भित्र परेको छ यो पनि फेल खायो अब हेर्नुहोस् यसमा सर्कल र ट्राइएङ्गल ओभरल्याप भएको सर्कल र स्क्वायर ओभरल्याप भएको भाग कति हो यतिमै यो भाग हो जुन चाहिँ के भित्र पर्छ र भित्र पर्छ अब हामीसँग लास्ट अप्सन यो छ र मैले यदि यहाँनिर मार्क लगाएँ भने यहाँनिर डट लगाएँ भने सर्कल भित्र पनि पर्यो प्लस यो भित्र पनि पर्यो यसमा परेन भने पछाडि हाम्रो एन्सर के रहेछ त फोर चाहिँ हाम्रो एन्सर रहेछ ल यसमा हेर्नुहोस् यसमा हेर्दा चाहिँ यहाँनिर के छ त यो सर्कलभित्र पनि परेको छ यो ट्राइङ्गलभित्र पनि परेको छ यो स्क्वायरभित्र पनि परेको छ तिनटै खालको सेपको भित्र परेको छ है यो भने पछाडि तिनटै सेपभित्र पर्नु पर्यो अब हेर्नुहोस् है मैले यहाँनिर लगाएँ भने यो स्क्वायरमा परेन यहाँनिर लगाएँ भने यो यसमा परेन भन्छ यो हुने कुरा आएन अब यहाँनिर लगाएँ भने यो स्क्वायरमा पनि पर्यो हाई अनि यो सर्कलमा पनि पऱ्यो त्यसै गरी यो ट्राइङ्गलमा पनि पऱ्यो सबैमा पऱ्यो हो, हो। यो चाहिँ हाम्रो एन्सर भयो ल यो हाम्रो एन्सर भयो है अब अर्को हेर्नुहोस् अब यो भइसकेपछि अब हामी अर्कोमा दुःख नगरौँ यो हाम्रो एन्सर भयो अब यसमा यसमा चाहिँ अब हाम्रो अलिकति गाह्रो बनायो कसरी गाह्रो बनायो दुईवटा डट राख्यो अब दुईवटा डटको कन्डिसन खोज्नुपर्ने भयो है फर्स्ट एउटा डट चाहिँ के छ यसको र यसको बिचमा छ भने अर्को डट पनि छ हामीसँग अर्को डट चाहिँ के छ यसको र यसको बिचमा छ है अब पहिला सुरुमा माथिको डटको कुरा गरौँ माथिको डटको कुरा गर्दा त्यो चाहिँ केमा पर्नु पऱ्यो ट्राइ एङ्गलभित्र र स्क्वायरभित्र ट्राइ एङ्गल र स्क्वायरभित्र पर्नु पऱ्यो ट्राइएङ्गल र स्क्वायरभित्र पर्ने केस निकालियो भने यो भनेको कमन हो यहाँनिर मैले डट राखेँ भने यो सर्कलभित्र पनि पर्ने भयो सिधै फेल खायो ट्राइएङ्गल र स्क्वायरभित्रको कमन भनेको यो, यो हो, हो। यो सर्कलभित्र पर्छ कुरा मिलेन ट्राइएङ्गल र स्क्वायरको कमन भाग भनेको कति हो यति भाग हो यहाँनिर लगायो भने चाहिँ कुरा मिल्छ किन भन्दा यो सर्कलभित्र परेन नि त अब अर्को अर्को सर्कल र ट्राइएङ्गलभित्र पर्नुपर्ने थियो जुन चाहिँ मैले यहाँनिर लगाएँ भने पर्छ किन किनकि सर्कल र ट्राइएङ्गलको कमन रिजन भनेको यो भाग हुन्थ्यो भनेपछि यसले कुरा म्याच गर्यो यो हाम्रो एन्सर अब अर्कोमा जाउँ यहाँ तिनवटा आयो तिनवटा डट आयो है अब अलिकति गाह्रो भयो तिनवटा डट प्लस फिगर कतिवटा चारवटा फिगर छ हेर्नुहोस् है एउटा रेक्टेङ्गल छ एउटा सर्कल छ एउटा ट्राइएङ्गल छ एउटा स्क्वायर छ अनि यहाँ एउटा फिगरमा चाहिँ के छ एउटा फिगरमा चाहिँ यो चाहिँ ट्राइएङ्गलभित्र परेको छ स्क्वायरभित्र परेको छ सर्कलभित्र परेको छ त्यसै गरी अर्को डट एउटा डट चाहिँ केमा छ एउटा सर्कलभित्र छ सर्कलभित्र स्क्वायरभित्र रेक्टेङ्गलभित्र त्यसै गरी अझै अर्को डट छ हामीसँग यो डट यो डट चाहिँ के केमा छ त एउटा छ सर्कलभित्र अनि रेक्टेङ्गलभित्र भने पछाडि एउटा डट सर्कल र रेक्टेङ्गलमा मात्र पर्नु पऱ्यो एउटा ट्राइएङ्गलमा सर्कलमा र स्क्वायरमा अनि एउटा चाहिँ सर्कलमा रेक्टेङ्गलमा र स्क्वायरमा यस्तो खोज्नु पऱ्यो है यसको लागि हामी पहिला सुरुमा के को खोजौँ टिएससी भनेको ट्राइएङ्गल स्क्वायर र सर्कलवाला खोजौँ है ट्राइएङ्गल स्क्वायर र सर्कल ट्राइएङ्गल स्क्वायर र सर्कलको लागि यसले काम दिन्छ सायद ल त्यो त म्या मिट भयो अब सिएसआर सिएसआर भनेको सर्कल स्क्वायर र रेक्टेङ्गल सर्कल स्क्वायर र रेक्टेङ्गल त यहाँनिर एक ठाउँमा छँदै छैन चाहिँ यो गइहाल्यो अब अर्को भाग अर्को भाग भनेको यसमा यसमा जाउँ यसमा पनि हामी त्यही टिएस टिएससी भनेको ट्राइएङ्गल सर्कल र स्क्वायर ट्राइएङ्गल सर्कल र स्क्वायर यति तिनवटा पर्ने हुँदैन किन भन्दाखेरि यहाँनिर सर्कल र स्क्वायरको कमन भाग छैन यो पनि भएन ट्राइएङ्गल सर्कल स्क्वायर ट्राइएङ्गल सर्कल र स्क्वायरको कमन पोर्सन भनेको यो भाग हो भनेपछि यो एउटा कुरा चाहिँ मिट भयो है अब अर्को कुरा के छ अर्को भनेको सिएसआर सर्कल स्क्वायर र रेक्टेङ्गल सर्कल स्क्वायर र रेक्टेङ्गलको लागि यो सर्कल भयो सर्कल स्क्वायर र सँगै छैन यो पनि फेल खायो अब हामीसँग लास्ट अप्सन यो छ र यो नै हाम्रो एन्सर पनि हुनैपर्छ अब एकचोटि चेक पनि गरौँ ट्राइएङ्गल स्क्वायर र सर्कल ट्राइएङ्गल स्क्वायर होइन ट्राइएङ्गल यतापट्टि छ स्क्वायर र सर्कल ठ्याक्कै तिनटै म्याच हुने ठाउँ यो यो पोइन्टमा डट बनायो भने ट्राइएङ्गल सर्कल स्क्वायर भनेको त कस्तोवाला हो ब्लुवाला हो ल अब अर्को अर्को चाहिँ के छ सर्कल स्क्वायर र रेक्टेङ्गल सर्कल स्क्वायर र रेक्टेङ्गलको कमन पोर्सन भनेको यो हुन्छ भने पछाडि यो भागमा चाहिँ हाम्रो अर्को पर्यो अर्को के छ अर्को सर्कल र रेक्टेङ्गल सर्कल र रेक्टेङ्गलको कमन पोर्सन भनेको यो भाग हुन्छ तिनवटा ठ्याक्कै म्याच हुने रहेछ यो नै हाम्रो एन्सर थियो है ल अब अर्को हेर्नुहोस् यसमा एउटा चाहिँ केमा छ ट्राइ सर्कल र स्क्वायर ट्राइएङ्गल सर्कल र स्क्वायर भित्र के छ यो वाला डट छ पिङ्कवाला त्यसै गरी अर्कोमा जाउँ अर्को ल रेड रेडको लागि चाहिँ हामीसँग रेड भनेको ल यसलाई माने भने यो भनेको के केमा पऱ्यो ट्राइएङ्गल सर्कल स्क्वायर ओहो पा Triangle, circle, square, यो त रेक्टेङ्गलमा पनि पर्ने रहेछ ट्राइएङ्गल सर्कल स्क्वायर रेक्टेङ्गल है अनि यो चाहिँ के केमा पऱ्यो यो स्क्वायरमा परेन ट्राइएङ्गलमा पऱ्यो सर्कलमा पर्यो ट्राइएङ्गल सर्कल र रेक्टेङ्गलमा पर्यो है ल अब अर्को डट अर्को डट चाहिँ कहाँनिर पऱ्यो त यहाँनिर पऱ्यो भनेको ट्राइएङ्गलमा परेन अरू सबैमा पऱ्यो ट्राइएङ्गलभन्दा अरू के के छ स्क्वायर छ रेक्टेङ्गल छ सर्कल छ भने पहिला सर्कल कुनवाला खोजौँ भन्दाखेरि स्क्वायर रेक्टेङ्गल र सर्कलमा परेको हेरौँ है सुरुमा स्क्वायर रेक्टेङ्गल सर्कल स्क्वायर रेक्टेङ्गल सर्कल तिनवटाको कमन पोर्सन यो हुन्छ यसमा ट्राइएङ्गल परेन ल यो भयो अनि यो ब्लुवाला यो भयो अनि त्यस पछाडि अब पिङ्कवालामा के छ यो भनेको ट्राइएङ्गल सर्कल सबैमा पर्नु पऱ्यो ट्राइएङ्गलमा पऱ्यो सर्कलमा पर्यो अनि स्क्वायरमा पऱ्यो रेक्टेङ्गलमा पर्यो यो भाग यो भाग कमन पोर्सन भयो अनि त्यस पछाडि अर्को के छ अर्को भनेको टिसिआर ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल ट्राइएङ्गल सर्कल र रेक्टेङ्गलमा हुने कुरा आएन किन भन्दाखेरि यो भायो, सर्कल पुरै के भित्र छ स्क्वायरभित्र छ यो भयो सकियो अब अर्कोमा चेक गरौँ ट्राइएङ्गल सर्कल ट्राइङ्गल सर्कल र रेक्टेङ्गल है ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल भने पछाडि यो भागमा राख्यो भने चाहिँ ट्राइङ्गल सर्कल रेक्टेङ्गल भेट्छ अनि त्यस पछाडि चारवटै ट्राइएङ्गल सर्कल रेक्टेङ्गल स्क्वायर ट्राइङ्गल सर्कल यहाँनिर राख्यो भने भेट्छ अनि एसआरसी भनेको स्क्वायर रेक्टेङ्गल स्क्वायर आयो रेक्टेङ्गल आयो सर्कल आयो ठ्याक्क यो पोइन्टमा राख्न सक्नुहुन्छ अथवा यहाँ राख्न सक्नुहुन्छ ए त्यसमा फेरि ट्राइएङ्गलमा परेन है ट्राइएङ्गलमा परेन स्क्वायरमा पऱ्यो यो भाग चाहिँ केमा परेर राखेको थिएँ ट्राइएङ्गल सर्कल यो त स्क्वायरमा त परेको थिएन नि त राख्नुहोस् है पहिला सुरुमा टिसिआर टिसिआर भनेको के थियो ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल ट्राइएङ्गल सर्कल र रेक्टेङ्गलमा परेको भनेको ट्राइएङ्गलमा सर्कलमा र रेक्टेङ्गलमा ट्रायङ्गल सर्कल रेक्टेङ्गलमा यो भाग पऱ्यो टिसिआरएस टिसिआरएस भनेको चाँडैमा पर्नु पऱ्यो चारवटैमा पर्ने यही भाग भइहाल्यो अनि एसआरसी एसआरसी भनेको स्क्वायर रेक्टेङ्गल र सर्कल रेक्टेङ्गल र सर्कल तिनटैमा म्याच गर्ने यो छ भनेपछि टु हाम्रो एन्सर हुनुपर्छ है ल यो भयो अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ नेक्स्ट क्वेसन चाहिँ के छ यो ल हेर्नुहोस् है यसमा चाहिँ हामीलाई कसरी दिएको छ एउटा चाहिँ यो यो चाहिँ कहाँ छ एउटा सर्कलभित्र छ अर्को ट्राइएङ्गल सर्कल र ट्राइएङ्गल अब अर्को अर्को भनेको चाहिँ यो यो केमा छ ट्राइएङ्गल सर्कल र ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल है यो भाग चाहिँ केमा छ ट्राइएङ्गल सर्कल र स्क्वायर अब योसँग म्याच हुनको लागि हामीले पहिला सुरुमा ट्राइएङ्गल र सर्कलमा मात्र पर्ने हेर्नु पर्यो अब यो चाहिँ यहाँनिर यो, यो फेल खायो किन भन्दाखेरि ट्राइएङ्गल र सर्कलमा मात्र ए होइन ठिक छ ल पास भयो ट्राइएङ्गल र सर्कलमा मात्र पर्ने आयो टिसिआर टिसिआर भनेको ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल रेक्टेङ्गल र रे ट्राइएङ्गल मिलेकै छैन फेल खायो अब यसमा रेक्टेङ्गल र रे सर्कल ठिकै छ चारवटै पर्ने भाग पनि ठिकै छ देखिन्छ सिटी भनेको के हो सर्कल र ट्राइएङ्गल सर्कल र ट्राइएङ्गलमा मात्र पर्नको लागि ठाउँ यसले दिन्छ अनि टिसिआर सिआर सिटी अनि टिसिएस टिसिएस भनेको ट्राइएङ्गल सर्कल र स्क्वायर ट्राइएङ्गल सर्कल र स्क्वायर भित्र मात्र पर्नको लागि चाहिँ यो चाहिँ यहाँ हुनुपर्छ ल ठिक छ अनि त्यस पछाडि ट्राइएङ्गल सर्कल र स्क्वायर टिसिआर भनेको रेक्टेङ्गल ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल यहाँ छ भने पछाडि हाम्रो एन्सर कति हुनुपर्ने रहेछ टु हुनुपर्ने हो एकचोटि है टु नै हुनुपर्ने त हो ट्राइङ्गल सर्कल र स्क्वायर तिनटैमा पऱ्यो है भने पछाडि त्यहाँबाट तान्यो भने यो चाहिँ अलिकति नमिल्ने पो हो कि यसो फेरि ट्राई गरौँ न ल हेर्नुहोस् त एउटा पर्नु पर्यो सर्कल र ट्राइएङ्गलमा मात्र यहाँ पर्यो एउटा ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल है ट्राइ सर्कल र रेक्टेङ्गल यो यहाँनिर छ सर्कल सा रेक्टेङ्गल यहाँनिर के हुन्छ ओभरल्याप हुन्छ यो हुँदै भएन अब ट्राइङ्गल सर्कल र रेक्टेङ्गल ट्राइएङ्गल सर्कल रेक्टेङ्गल भनेको यो भाग हो अनि टिसिआर भनेको के हो ट्राइएङ्गल सर्कल र रेक्टेङ्गल ट्राइएङ्गल सर्कल रेक्टेङ्गल ट्राइङ्गल सर्कल स्क्वायर थियो अर्को ल ट्राइएङ्गल सर्कल स्क्वायर भयो यहाँनिर अनि अर्को टिसिएस टिसिएस भनेको कहाँ पऱ्यो टिसी र एस भनेको स्क्वायर यहाँनिर पऱ्यो यो हाम्रो एन्सर हुन्छ है अब यसमा चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि एउटा पर्यो यो रेक्टेङ्गल एउटा पर्यो पऱ्यो सर्कलर ट्राइङ्गलभित्र मात्र सर्कल सर्कलर ट्राइङ्गलको कमन पोर्सन भनेको यो छ ल यसले खायो अनि अर्को पर्यो सर्कल ट्राइङ्गल र सर्कल ट्राइङ्गल र स्क्वायरभित्र पर्थ्यो तर यो भित्र राख्ने बित्तिकै के हुन्छ यो ट्राइङ्गलभित्र पर्छ यो भएन यसले काम दिँदैन अब एउटा पर्यो सर्कल र ट्राइङ्गलमा मात्र यहाँनिर राखेको रेक्ट्याङ्गलले ठ्याक्क खाइदिन्छ यहीँ यहाँनिर राख्दाखेरि काम दिन्छ जस्तो साँच्ची ल त्यहाँनिर राख्दा काम दिएला अनि अर्को स्क्वायरभित्र पर्नु पऱ्यो ट्राइङ्गलभित्र पर्नु पर्यो ट्राइङ्गल स्क्वायर र सर्कल ट्राइङ्गल स्क्वायर र सर्कल है होइन यहाँबाट बाहिर जान त भएन ट्राइङ्गल सर्कल र स्क्वायर यहाँनिर पर्छ ल यो भइसके पछाडि अर्को यो भयो ट्राइङ्गल यहाँ छ एउटा चाहिँ ट्राइङ्गल त्यसभित्र भएको कुरा भइसक्यो त्यो भनेको चाहिँ कहाँ छ स्क्वायरभित्र पनि छ ट्राइङ्गलमा चाहिँ छैन ट्राइङ्गल नभएको तर स्क्वायरभित्र तिनटैमा परेको भनेको यहाँनिर हुन्छ त्यही भएर हाम्रो एन्सर कति भयो टु भयो है टु भयो हाम्रो एन्सर ल ल यसरी चाहिँ तपाईँहरूले यो कुराहरू हल गर्नु होला आज हामीले केही क्वेसनहरू यसको सल्भ गऱ्यौँ योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई अरू प्रब्लमहरू यहाँ भएका प्रब्लमहरू सल्भ गराउँदैछु त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई दिनु होला घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे ल यति भन्दै म चाहिँ बिदा माग्छु है त धन्यवाद